नमस्कार, स्वागत छ यहाँलाई यो भिडियोमा। आज हामी यो भिडियोमा मिनलाई कसरी क्याल्कुलेट गर्छौँ भन्ने बारेमा डिस्कसन गर्छौँ। र हामीले जनरल रूपमा इन्डिभिजुअल सिरिजमा मिनलाई क्याल्कुलेट गर्न सिकिसक्यौँ। त्यसमा यसरी सिरिज दिएको हुन्छ, एक्स वान, एक्स टू, एक्स थ्री, एक्स एनसम्म यसरी सिरिज दिँदाखेरि मिनलाई क्याल्कुलेट गर्नको लागि यदि यो पहिलो अब्जर्भेसन, यो दोस्रो अब्जर्भेसन, यो तेस्रो अब्जर्भेसन, यो एन्थ अब्जर्भेसन हो भने मिन निकाल्नलाई एक्स बार मिनलाई रिप्रेजेन्ट गर्छौँ। यसरी मिन निकाल्नलाई एक्स वान प्लस एक्स टू प्लस प्लस एक्स एन बाई एनवटा अब्जर्भेसन यसरी एन गर्छौँ भने यसरी इन्डिभिजुअल सिरिजमा मिनलाई यसरी सजिलै क्याल्कुलेट गर्न सक्छौँ। तर यो प्रब्लममा हामीलाई मिन नै सोधेको छ, तर यहाँ इन्डिभिजुअल सिरिज दिएको छैन र एउटाको मिन दिएको छ प्रोभाइडर, एक्सको मिन प्रोभाइडर छ, वाईको मिन हामीलाई सोधेको छ। हामीलाई यहाँ एउटा इक्वेसन दिएको छ र इक्वेसनको थ्रुबाट हामीले मिन पत्ता लगाउनु पर्नेछ। यो प्रब्लम इन्डिभिजुअल सिरिज, डिस्क्रिट सिरिज अथवा कन्टिन्युस सिरिज भन्दा अलिकता छुट्टै खालको प्रब्लम भएर मैले तपाईँहरूलाई यो भिडियो मार्फत यो प्रब्लम को बारेमा डिस्कसन गर्न खोजेको हुँ। यो इन्टर्नल एक्जाम अथवा बोर्ड एक्जाममा मोस्ट फ्रिक्वेन्टली सोध्ने र सोध्न मिल्ने खालको क्वेसन हो र यो अलिकता कन्सेप्चुअल क्वेसन पनि भएको हुनाले मैले तपाईँहरूलाई यो क्वेसन यो भिडियोमा गराउन लागेको हुँ। र यसको सोल्युसन कसरी गर्ने भन्ने कुरा अब म तपाईँहरूलाई बताउँछु। सोल्युसन हामीलाई दिएको इक्वेसन छ हियर, एक्स माइनस वाई प्लस एट इजिकल्स टु जिरो, यो हाम्रो दिएको इक्वेसन हो र यसबाट हामीले वाईको मिन निकाल्न पर्नेछ। र त्यसको लागि अब हामी समेसन लियौँ दुवैतर्फ, यता नि यता नि, टेकिङ समेसन अन बोथ साइड। र समेसन कसरी लिइन्छ भन्दाखेरि यसरी समेसन एक्स लेखिन्छ, माइनस समेसन वाई लेखिन्छ, सबैतिर समेसनले मल्टिप्लाई गर्ने हो र एट अनि एन इजिकल्स टु जेरो। र यो कसरी भयो तपाईँहरूलाई म भन्छु, र जेरोको समेसन जहिले पनि जेरो हुन्छ यसमा। र यदि नम्बरमा समेसन लगाउनु पर्यो भने त्यसले जहिले पनि एन रिप्रेजेन्ट गराउँछ, यसरी वान अथवा भन्यो भने यसले एन वान एन रिप्रेजेन्ट गराउँछ। त्यसै गरी समेसन एट गरियो भने यसले एट यो बाहिर आउँछ, समेसनभन्दा बाहिर आउँछ यसरी। र यो समेसन भनेको जहिले पनि वानदेखि एनसम्म हुन्छ, वानदेखि एनको सम हुने हुनाले एट एन यसरी यो भ्यालु यसरी आउँछ। र यसरी एउटा मात्र अङ्क छ भने कहिले पनि समेसन अङ्कले लिँदैन र समेसनको भ्यालु एन हुन्छ। यस्तो केसमा यो एकदमै सम्झिनुपर्ने स्टेप हो तपाईँहरूले, र पछि पनि यो एकदमै इम्पोर्टेन्ट छ, काम लाग्ने खालको छ। अङ्क यसरी एउटा मात्र अङ्क आयो भने यसले समेसन लिँदैन, यसले एन मल्टिप्लाई भएर आउँछ यो अङ्कमा, यसरी एटिएन आयो जसरी। यसरी समेसन एट गर्दा हाम्रो एटिएन यसरी आउँछ, किनभने एटले समेसन लिँदैन, यो एट बाहिर आउँछ र यो समेसनको भ्यालु एन हुन्छ। यो एकदमै इम्पोर्टेन्ट कुरा हो, एकदमै सम्झिनै पर्ने कुरा हो। यो सम्झिनु भयो भने यसरी समेसनमा आउने हिसाबहरू सजिलै गर्न सकिन्छ, मिलाउन सकिन्छ। र अब यो हामीले निकालिसकेको इक्वेसन भयो, अब यो इक्वेसनलाई हामी एनले डिभाइड गरौँ, दुवैतिर डिभाइडिङ बोथ साइड्स बाई एन वी गेट
summation x by n minus summation y by n plus 8n by n is equals to 0 by n गरौँ र हामीलाई थाहा छ मीन भनेको जहिले पनि सम x बार इज इक्वल्स टु समेशन x by n हो र समेशन x by n लाई हामी x बार भनेर मीन को रूपमा लेख्न सक्छौ र समेशन y by n लाई y बार भनेर यसरी लेख्न सक्छौ र हाम्रो n र n क्यान्सल आउट भयो 8 इज इक्वल्स टु यो यताको 0 हो 0 by n भनेको 0 हुन्छ र अब हामीलाई क्वेशनमा मीन अफ x इज 10 भनेर दिएछ भन्नुको मतलब x बार को भ्यालु 10 छ 10 छ यसरी माइनस y बार हामीलाई निकाल्न पर्ने छ y बार यसरी निकाल्न पर्ने छ प्लस 8 हामीसँग छँदै छ इज इक्वल्स टु 0 र 10 प्लस 8 इज इक्वल्स टु यो माइनस y यता जाँदाखेरि प्लस भयो y बार र y बार को भ्यालु फाइनली हामीसँग 18 आउने रहेछ र यसरी नै हामीले मीन क्याल्कुलेट गर्न सक्छौ y को एकदमै सजिलो छ यसलाई तपाईहरुले यो दुईवटा स्टेप राम्रोसँग समझिनु भयो भने यो स्टेप र यो स्टेप समझिनु भयो भने एकदमै सजिलो छ यसलाई 2 मार्क्स को क्वेशन अलमोस्ट सियोर जस्तै हो किनभने यो इन्टर्नल एग्जामहरुमा बढी नै सोधिन्छ र बोर्ड एग्जाममा पनि यो यस्तो खालको प्रब्लम कन्सेप्चुअल प्रब्लम 2 मार्क्समा सोध्न सकिन्छ र यो क्वेशनमा तपाईहरुले यो प्वाइन्टमा चाहिँ एकदमै ख्याल गर्नुपर्छ यो समेशन लिदाखेरि यो प्वाइन्टलाई एकदमै राम्रोसँग ध्यान दिनुभयो भने यो कुरालाई बुझ्नु भयो भने तपाईहरुले यसलाई मजाले सोल्भ गर्न सक्नुहुन्छ र यो सोल्भिङमा तपाईहरुलाई कुनै कन्फ्युजन छ त्यस्तो प्रब्लम छ भने तपाईहरुले हामीलाई पर्सनली पनि सम्झिन सक्नुहुन्छ 9849595895 र अथवा हाम्रो फेसबुक पेज स्टैटिस्टिक्स लर्निंग नेपाल त्यसमा जोडिएर पनि आफ्नो प्रब्लमहरुलाई सोल्भ गर्न सक्नुहुन्छ आफ्नो प्रब्लमहरुलाई राख्न सक्नुहुन्छ हामी तपाईहरुलाई त्यसको सोलुसन प्रोवाइड गर्नेछौं धन्यवाद